को हेरे हामी चाहिँ यामाथिको डाँडा कटेर यहाँ आयौँ हामी। सेवा सबैमा वेलकम ब्याक टु माई अनदर ब्लग। आई सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि तपाईँहरूको के छ हाल खबर होइन, आशा गर्छु सन्चै हुनुहुन्छ भनेर। अनि आज पनि मैले नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा राखेको छु। अनि आजको ब्लग रहेको छ सिलढुङ्गासम्मको। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्दै जानु होला। आज चाहिँ शनिबार, त्यही भएर शनिबार भएको मौकाको फाइदा उठाउँदैछ है त गाइड। हेर्दै गर्नु होला, स्टे ट्युन गाइड। अनि हामी चाहिँ स्ट्यान्डमा गयौँ, स्ट्यान्डमा अनि गाडीमा बस्यौँ अनि एकछिनपछि गाडी स्टार्ट भयो। म चाहिँ फुल एक्साइटेडमा थिएँ क्या। सिलढुङ्गाको भ्यू, यहाँ माथिबाट मैले चाहिँ भिडियो क्लिप गरिरहेको छु कि कस्तो देखिन्छ हेर्नुहोस् गाइड। यहाँबाट एउटा मान्छे पुगिरहेछ होइन, यहाँ तलतिर पनि हुनुहुन्छ अनि हावा चलिरहेछ। अनि म यहाँ छु गाइड। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नु लाइक
यो यताबाट चाहिँ धनकुडा जाने बाटो हो, अनि यो बाटो चाहिँ सिलढुङ्गा जान्छ। यहाँ पल्लोपट्टि चाहिँ छ सिलढुङ्गा, अनि हामी चाहिँ यहाँ मासतिर जाँदैछौँ आइसक्रिम खाँदै। हामी चाहिँ यहाँ मासतिर जाँदैछौँ, पछाडि हुनुहुन्छ मेरो ग्रुप, अनि म अगाडि हिँडिरहेको छु। अनि शनिबार लागेकै हो त गाइज, बुझ्नु सकिएन नि हो। रहेको छ कागती, यहाँ चाहिँ मैले माथिबाट भिडियो क्लिप लिनको लागि यहाँ माथि आइरहेको छु, अनि हावा चलिरहेको छ। यो हेर्दै गर्नु है त, कस्तो लाग्छ प्रतिक्रिया पनि दिए गर्नु होला। अब हामी चाहिँ खाजा सजा खाएर पनि तलतिर जाँदैछौँ, फर्किनु पर्ने हुन्छ। अब जाने तलतिर रुमतिर, अनि हामी चाहिँ अर्को सर्टकटबाट आर्मी क्याम्पदेखि तलतिरबाट गइरहेको थियौँ, जाँदै थियौँ। जे जस्तो भए पनि ओभर रमाइलो अनि यादगार हुने भयो क्या भन्दै मैले खुसी हुँदै जाँदै थिएँ तलतिर तलतिर। सियानबाट यहाँ तल आएर जरिम चढ्दैछ एउटा मान्छे, फाइनली रोडमा आइपुग्यौँ।
दुई तिनजना चाहिँ अनि त्यहाँबाट हामीसँग छुट्टिनु भयो। अझै त्यहाँदेखि नै हाम्रो चाहिँ आधी घन्टा एक घन्टा लाग्ने नै थियो। हामी चाहिँ बल्ल तल आँखा अस्पतालको गेटसम्म आइपुग्यौँ। अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो ब्लग? आई होप सबैजनालाई मन पर्यो। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो ब्लग लिएर फेरि उपस्थित हुने नै छु। त्यति नै जसम्मको लागि बाई बाई, लभ यु, लट्स अफ लभ गाइस।